ममताजी जस्तो कोच हुनुहुन्थ्यो होइन, तपाईँको कोच हुनुहुन्थ्यो नेपाल आइडलको कोचले नि सङ्गीत गरेको गीतमा पहिलोचोटि आवाज दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ? एकदमै भाग्यमानी फिल भइरहेछ होइन, सरले दिनुभयो मलाई गीत है, थ्याङ्क यू पनि भन्न चाहन्छु है। मेरो पहिलो गीत हिजो हामी यो गीत बनाउँदै गर्दाखेरि तिमीलाई मलाई थ्याङ्क यू पनि भनेन है, भनेको थियो उसले, म रेकर्डिङ भएपछि थ्याङ्क यू भन्छु भन्दै थियो। सावनी झरी मा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि त्यस्तै छ भन्नुपर्छ। नेपाल आइडलले अलिकति व्यस्त चाहिँ बनाएको छ, सँगसँगै अब यसरी गीत रेकर्डिङको कार्यमा पनि हामी संलग्न हुन पाइरहेछौँ, त्यही नै हो अहिलेको विशेष। टप 9 जर्नी नेपाल आइडलको चाहिँ एकदमै यादगार रह्यो मेरो होइन, एकदमै रमाइलो भयो होइन, यहाँ आएर धेरै कुराहरू सिक्न पाएँ मैले होइन, धेरै कुराहरू सिकेर जाँदैछु। दर्शकबिन यतिखेर हामी ओपल स्टुडियोमा रहेका छौँ, ओपल स्टुडियोमा तपाईँले देखिसक्नु भएको छ फेममा चाहिँ चार हस्तीहरू, नेपाली साङ्गीतिक क्षेत्रका चार हस्तीहरू देखिसक्नु भएको छ। शङ्कर थापा इस्माइल हुनुहुन्छ सङ्गीतकार, त्यस्तै गरी ममता गुरुङ गायिका हुनुहुन्छ, तपाईँले ममता गुरुङ भन्ने बित्तिकै क्युटी हुनुहुन्छ, आवाज पनि ममतामै छ उहाँको, एकदमै कर्णप्रिय छ ममता गुरुङ। नेपाल आइडल सिजन 3 चाहिँ टप 9 पुग्नु भएको थियो, एलिमिनेटेड हुनुभएको छ। त्यस पछाडि हाम्रो डिपी खनाल भन्ने बित्तिकै नचाउने गीतका एकदम पारखी रचनाकार हुनुहुन्छ, एकदमै शब्दको माहिर हुनुहुन्छ, त्यस्तै गरी हामीसँग विश्व अधिकारी हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ। तपाईँहरू सबैलाई सम्पूर्ण मिडियामा स्वागत छ, धन्यवाद, नमस्कार यहाँ सम्पूर्णलाई। के छ नेपाल आइडलको चाहिँ धङधङी लागिरहेको छ होइन अहिले? त्यस्तै छ भन्नुपर्छ, नेपाल आइडलले अलिकति व्यस्त चाहिँ बनाएको छ, सँगसँगै अब यसरी गीत रेकर्डिङको कार्यमा पनि हामी संलग्न हुन पाइरहेछौँ, त्यही नै हो अब अहिलेको विशेष। कस्तो रह्यो जर्नी टप 9 जर्नी, सरस्वती बताइदिनुहोस् न। टप 9 जर्नी नेपाल आइडलको चाहिँ एकदमै यादगार रह्यो मेरो होइन, एकदमै रमाइलो भयो होइन, यहाँ आएर धेरै कुराहरू सिक्न पाएँ मैले होइन, धेरै कुराहरू सिकेर जाँदैछु, एकदमै रमाइलो भयो। कति मिठो आवाज, किनभने आवाज रेडियोमा बोल्नेहरूको आवाज राम्रै हुन्छ होइन, कर्णप्रिय हुन्छ। डिपीजी के छ अहिले यो गीत चाहिँ अलिकति स्याड भर्सनमा सुन्यौँ होइन, अघि रेकर्डिङ गर्दा पनि होइन, अब यस्ता गीतहरू आउने छन् कि क्या डिपीका र यो टिमको भनौँ न, दुईजनाको टिमको होइन? हाम्रो सुरुवात चाहिँ यस्तै गीतबाट भएको, खास भन्नुपर्दाखेरि चाहिँ जब बजारमा कमर्सियल गीतहरू चले त्यस पछाडि हामीलाई ट्याग लाग्यो त्यस्तो गीतहरू मात्रै बनाउँछन् भन्ने, तर पनि हामीले सुरुवातमा यस्ता गम्भीर प्रकृतिका अलिकति समाजलाई मार्ग निर्देश गर्ने टाइपका गीतहरू बनाएका छौँ र बनाउँछौँ पनि। यो गीत त्यसकै फलस्वरूप, यो परिणामस्वरूप आजको गीत रेकर्डिङ भयो। अब विश्वजी एरेन्ज गर्नुहुँदैछ होइन यो स्याड गीतको होइन, कतिको आशावादी हुनुहुन्छ यो गीतबाट? विश्वजीको नाम चाहिँ भोलिका दिनमा एरेन्जरहरूमा सबैभन्दा राम्रो नाम आउँछ आउँदैन, कस्तो छ? गीत राम्रो बनेछ दाईको, शङ्कर दाईको कम्पोज। हिजो हामीले यो हिजो नै फाइनल भएको भनौँ न, फाइनल भोकलको लागि चाहिँ हल्का हामीले रफ बनाएको छौँ, अनि गीत निकै नै राम्रो बनेको छ शङ्कर दाईलाई, शब्द त्यस्तै भएको छ, अनि मैले हल्का कोसिस गरेको छु। कोसिस गर्दै गएपछि सफलता प्राप्त पक्कै पनि हुन्छ होइन। के छ नेपाल आइडलको यो सिजन होइन, अरू सिजनभन्दा अलिकति राम्रो गीत गाउनेहरूको चाहिँ पार्टिसिपेटहरूको चाहिँ भेला भएको छ होइन, यो भेलालाई कसरी हेर्नु भएको छ तपाईँले? डेफिनेटली अब सबै सिजनमा राम्रै सिङ्गरहरू हुनुहुन्थ्यो होइन, यो सिजनमा पनि अलिकति सबै जनरको होइन, अब नेपाली आफ्नो मौलिक आवाज भएका अलिकति वेस्टर्न इस्टर्न क्लासिक सबै भर्सन एटेम्प गर्ने सिङ्गरहरू चाहिँ यो पालि हुनुहुन्छ, र उहाँहरूलाई मैले एकदमै जुन अब एज अ कोच एज अ म्युजिक टिचर सहकार्य गर्न पाएको छु, अब सबैसँग एउटा फरक अनुभूति मैले सेयर पनि गर्न पाएको छु, केही सिक्न पाएको छु, केही सिकाउनु पनि पाएको छु, र दर्शक श्रोताहरू सबैले यो पालिको सिजनलाई पनि पहिलाको चाहिँ एप्रिसिएट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यही हो खुसीको कुराहरू चाहिँ। जस्तै यो गीतै चाहिँ ममताको आवाजमा स्याड भर्सन, तपाईँहरूको त अब एकदम डान्सिङ नम्बरहरू आइरहेको थियो होइन, दर्शकहरू कन्फ्युज पनि हुनुहुन्छ होला, उहाँहरूले त्यो गीत पनि गर्न सक्नुहुन्छ होइन, यो गीत चाहिँ उहाँकै आवाजमा सुट हुन्थ्यो या त यो गीत चाहिँ के थियो ममतालाई नै रोज्नुको कारण चाहिँ? डेफिनेटली अब गीत सबै जनरको हामी बनाउँछौँ होइन, अब बनि पनि रहेछ, कतिपय चिजहरू मिडिया पब्लिकले
छिटो रुचाउँदाखेरि त्यो माथि आउँदाखेरि त्यो एउटा कमर्सियल धारको गीतहरूलाई चाहिँ बढी रुचाइदिने अहिलेको जेनेरेसनको पब्लिकको टेस्ट त्यो भएको हुनाले मात्र हो. अदरवाइज हामीले समाजमा विभिन्न प्रकारका विषयवस्तु घटना अब सबै सब्जेक्टलाई समेटेर गीत कोर्ने गीतलाई सङ्गीत भर्ने अनि सिङ्गरहरूलाई प्रेजेन्ट गर्ने काम गरिरहेछौँ. यो गीतको सवालमा भन्नुपर्दा चाहिँ एउटा एकदमै फरक पृथक एउटा स्टोरी छ. अब समाजबाट तिरस्कृत एउटा वर्ग शब्द सुनेपछि थाहा पाइहाल्नुहुन्छ होइन, त्यो वर्गको लागि पनि हामीले चाहिँ एक खालको एउटा होस् उनीहरूको फिलिङ्स चाहिँ यस्तो हुन्छ है भन्ने कुराहरूलाई उजागर गर्नलाई हामीले चाहिँ त्यो गीत बनाएको छौँ. र ममता गुरुङ बहिनीको आवाज नै किन रोज्यौँ भन्नुपर्दा चाहिँ आइडलमा अलिकति डिफिकल्ट अलिकति क्लासिक र फिलिङ्सफुल साउन्ड चाहिँ मलाई उसको लाग्थ्यो होइन. उसले अलिकति रेन्जहरू पनि एटेम्प गर्ने एज अ फिमेल सिङ्गर र उसको अब सेलेक्सनहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ नेपाल आइडलको. उसले अहिलेसम्म जति पनि एपिसोडमा उसले आफ्नो प्रस्तुति दियो सबैमा उसले एकदम एक खालको क्लासिक जर्नर अलिकति स्ट्यान्डर्ड लेभलको गीतहरू नै सेलेक्ट गर्दै आएको अनि र यो गीत स्टिल अहिले आइडलमा भएको सिङ्गरहरूमध्ये चाहिँ उसलाई नै सुहाउँछ भनेर हामीले अब मैले सकभर चाहिँ सबैसँग एउटा सहकार्य गर्ने मेरो एउटा प्लानिङ चाहिँ छ होइन. त्यही दौरान अब जसलाई जे चिज सुट गर्छ त्यो चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता र बहिनीले राम्रो गाउनु भएको छ निभाउनु भएको छ. अब पब्लिकको हातमा छ यो गीतहरूलाई कसरी बुझ्नुहुन्छ कसरी ल्याउनु. ममताजी जस्तो कोच हुनुहुन्थ्यो होइन, तपाईँको कोच हुनुहुन्थ्यो नेपाल आइडलको कोचले नि सङ्गीत गरेको गीतमा पहिलोचोटि आवाज दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ? एकदमै भाग्यमानी फिल भइरहेछ होइन, सरले दिनुभयो मलाई गीत है. थ्याङ्क यू पनि भन्न चाहन्छु है. मेरो पहिलो गीत हिजो हामी यो गीत बनाउँदै गर्दाखेरि तिमीलाई मलाई थ्याङ्क यू पनि भनेन है भनेको थियो उसले, म रेकर्डिङ भएपछि थ्याङ्क यू भन्छु भन्दै थियो. थ्याङ्क यू भन्न चाहन्छु है. मेरो पहिलो गीत हजुरको कम्पोजिसनमा रह्यो र डिपी सरको अनि त्यसपछि दाईको एरेन्जमा रह्यो. थ्याङ्क यू सो मच भन्न चाहन्छु मलाई गीत दिनुभयो. हामी पनि एकदमै थ्याङ्क्सफुल छौँ. मिठो आवाज होइन, यसरी एउटा चाहिँ प्रतिभाशाली, हामी अलवेज नयाँ पुरानो सबै प्रतिभाशाली आर्टिस्टसँग जोडिएर यसरी काम गर्न पाउनु हाम्रो लागि पनि सौभाग्य हो. डिपीजी के कस्तो सिचुएसनमा चाहिँ यस्तो गीत होइन दुनियाँको नजरमा होइन म चाहिँ फुल्न चाहन्छु होइन अलिकति म पनि केही बनिन देखाउन चाहन्छु होइन त्यस्तो शब्द कोर्नु भएको छ, यो चाहिँ कस्तो सिचुएसनमा आएको शब्द हो? यो चाहिँ अहिले तत्कालको सिचुएसन भन्दा पनि हामीले यो गीत लगभग तपाईँको 3-4 वर्ष अगाडि बनाएको होइन. त्यतिखेर चाहिँ हामीले खास यो गीत चाहिँ एउटा कम्पिटिसनको लागि बनाएका थियौँ. रेडियो नेपालमा वार्षिक कम्पिटिसन हुन्छ आधुनिक गीतको. एकजना एकदमै राम्रो गाउने सिङ्गर बहिनी हुनुहुन्थ्यो, उहाँको लागि यो गीत बनाएका थियौँ. र एउटा कम्पिटिसनमा जाँदै गर्दाखेरि एउटा गीतले नयाँ चिज भनोस् होइन, समाजको एउटा नयाँ पक्षलाई कोट्याओस् भन्ने हिसाबले शङ्कर सर र मैले बसेरै अन द स्पट बसेरै मैले लिरिक्स लेख्दै उहाँले कम्पोज गर्दै गरेको गीत हो यो. फलस्वरूप आज चाहिँ ममता बहिनीको भोकलमा रेकर्ड गर्न पाइयो र हामीले यो अहिले लास्ट सिजन के अरे लास्ट एपिसोडको त्यो हेर्दै गर्दाखेरि जुन इलिमिनेसन राउन्डमा थियो बहिनी होइन, उसलाई चाहिँ हामीले त्यो गीत दिनुपर्छ भन्ने खालको हामीले सल्लाह गरेर अनि तत्काल हामीले साँझमै उहाँलाई कल गरेर डिसिजन गरेका थियौँ. र एकदमै राम्रो गाइदिनु भएको छ र विश्व भाइले त्यतिकै राम्रो एरेन्ज गर्दै हुनुहुन्छ. एरेन्ज अहिले र मात्रै छ र यसलाई कम्प्लिट गर्नुहुन्छ उहाँले फिल्डमा. आशावादी छु एक खालको नयाँ खालको नयाँपन गीत नयाँपन भएको एउटा भाव बोकेको गीत चाहिँ रेकर्ड गर अहिले सफल भयो. अब म्युजिकको डमीमा मात्र गाउनु भएको छ ममताजीले होइन, झ्याम झ्याम म्युजिकमा गाइराखेको बानी होइन, त्यही पनि लाइभ म्युजिकमा होइन. कति फरक पाउनुभयो रेकर्डेड गीत गाउनु र तपाईँले लाइभ गाउनु जो बाजागाजा सँगै सँगै गाउनुमा कति फरक पाउनु भएको छ? अब लाइभ गाउनु एकदमै डिफिकल्ट हुन्छ होइन, रेकर्डेडमा चाहिँ हामीले टेक लिडी गर्नुपर्छ होइन. त्यही हो, लाइभ म्युजिसियनहरूसँग गाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन, उहाँहरू सँगसँगै हामी मिलेर हामी कम्बिनेसन गरेर गाइरहेको हुन्छौँ भने यहाँ चाहिँ हामीले यत्तिकै रेकर्डमा टेक लिली के अरे मिस्टेक्सहरू करेक्सन गरी गरी हामीले रेकर्ड गर्छौँ. त्यही हो, अब ममतालाई मैले त्यो ठ्याक्कै पोखराको अडिसनमा फर्काउन चाहेँ होइन, त्यतिखेर अडिसनमा पहिलोचोटि गाएको गीत होइन कुन थियो, त्यस पछाडि अब सिलेक्ट हुँदै गएपछि होइन दुइटा गीत चाहिँ हामी सुन्छौँ पक्कै. मैले चाहिँ अडिसनमा चाहिँ मैले सावने झरीमा गाएको थिएँ. त्यो गाउँको गोरेटो
छाया त्यो फेरी फेरी तिरसना नौठो सावनी झरी त्यो गाउँको गोरेटो. थ्याङ्क यू. पक्कै नि अहिले भर्खर गीत गाएर पनि अलिकति गाह्रो पनि भइरहेको छ होइन, दुई घन्टा होइन नन स्टप माइकसँग. यो चाहिँ बहाना बनाएको होइन, फेरि रियालिटी हो. रियालिटी हो. अब के छ, निरन्तर रूपमा स्याड भर्सनका गीतहरू आउँछन् जो आधुनिक गीतहरू जो कानसम्म सुन्दै मनैसम्म सुँदै होइन, अब भविष्यसम्म चाहिँ फलानाले गरेको गीतहरू यस्तो थियो भन्ने टाइपको गीतहरू आउँछन् कि अब फेरि के छ, यो सहकार्य त निरन्तर त रहन्छ होइन, के छ समय अनुकूल. अब यो त उसको एउटा चाहिँ स्तरीयता, उसले जस्तो चाहिँ गीतहरू प्रेजेन्ट गर्दै आएको थियो त्यो स्तरीयता चाहिँ मिट गरोस् भन्ने हिसाबले. अब फर्स्ट इम्प्रेसन इज के अरे लास्ट इम्प्रेसन भन्ने एउटा छ नि, त्यो चिजलाई चाहिँ मिट गरोस् भनेर हो. अदरवाइज अब उसले मार्केट अनुसारको सबै खालको गीत गाउँछ. सी इज अ भेरी भर्सटाइल सिङ्गर. उसले अब अरू पनि गीतहरू गाउँछौँ हामी, अब त्यसरी चाहिँ मौका जुरी नै हाल्छ के अरे होइन. डिबी सर के छ, निरन्तर रूपमा गीत लेखिराख्नु भएको छ, तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ होइन, त्यो सबैलाई थाहा छ. अब के छ, सँगै आफूले लेखिरहँदाखेरि अब चाहिँ मैले पनि गीतहरू भटाभट ल्याउनुपर्छ होइन, मार्केटमा आउनुपर्छ, देश विदेशमा प्रोग्रामहरू मैले लेखा गीतहरू गाएर सबैजना गइसकेँ होइन, त्यो जेलस फिल हुन्छ हुँदैन डिबी सरलाई? त्यो अब जेलसी चाहिँ हुँदैन मलाई, किनभने त्यो गीत मेरै हो फाइनल्ली होइन, त्यहाँ क्रिएटरको नाम अलरेडी त्यहाँ बसिसकेको हुन्छ. र पक्कै पनि अब एक खालको म पनि गाउन सक्छु भन्ने एउटा खालको फिल त हुन्छ, तर पनि मलाई चाहिँ मेरो त्यो मेरो चाहिँ क्रिएसन त्यहाँ प्रस्तुत हुँदाखेरि त्यो मेरो आफै मेरै आवाजबाट गुन्जेको हो जस्तो लाग्छ, र त्यति गुनासो चाहिँ हुँदैन. गुनासो छैन होइन, मेरो छैन केही हजुरलाई गुनासो. त्यही नै अब तपाईँहरूको यो साथ अनि समय दिनुभयो सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ. शङ्करजी होइन, ममताजी, अब नेपालको नयाँ आवाज, जुन आवाजले चाहिँ भोलिका दिनमा थुप्रै गीतहरूका सिँढीहरू पार गर्नुपर्नेछ होइन, ती गीतहरू हामीले सुन्न बाँकी छ. आज पहिलो गीत रेकर्ड भएको छ, तपाईँलाई शुभकामना छ, निरन्तर गर्ममा रहनुहोला. तपाईँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद. धन्यवाद यहाँ सम्पूर्णलाई. पक्कै पनि हामी सबैको आवाजहरू पनि अझै धेरै आवाजहरूको बिचमा पुर्याउने एउटा मौका दिनुभएको छ, र तपाईँहरूकै साथ सपोर्ट र हाम्रो कर्म दुइटै मिक्स भयो भने पक्कै पनि हामी अझै धेरै धेरै राम्रा राम्रा होइन गीत सङ्गीतले यहाँहरूलाई पक्कै पनि हामी एकदमै त्यहाँदेखि इन्टरटेन गराउने नै छौँ. त्यही हो, अब नयाँ नयाँ गीतहरू लिएर आउने कोसिस गर्छु होइन, हजुरहरूलाई मनपर्ने आशा छ, हजुरहरूले मन पराइदिनु हुनेछ. यहाँहरूको साथ सधैँ रहोस्, हामी चाहिँ गीत सङ्गीत राम्रो राम्रो गीत सङ्गीत बनाउने प्रयासमा लागिरहन्छौँ.